पहिलोपटक सुरु गरेको यो टेलिभिजन अन्तर्वार्ता यो बुटोल अनलाइनको स्टुडियोमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आज हामीसँग हुनुहुन्छ प्रदेश योजना आयोगका उपाध्यक्ष आर्थिक मामिलाका विज्ञ डाक्टर प्रकाश कुमार श्रेष्ठ। यहाँसँग हामीले बजेट प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय सरकार तिनै तहको सरकार अहिले बजेट निर्माणको क्रममा जुटिरहेको छ र विगतका वर्षहरूको बजेट कार्यान्वयन र आगामी वर्षको बजेट निर्माण कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा आज हामीले यहाँसँग छलफल गर्न लागिरहेका छौँ। बजेट निर्माणको प्रक्रिया अहिले कहाँसम्म पुगेको छ? प्रदेश सरकारको बजेट निर्माण भर्खर सुरु भएको छ। किन भन्दा यो अलिकति गएकै वर्षकै चालु वर्षकै बजेट कार्यान्वयन अलि ढिला सुरु भयो। त्यसले गर्दाखेरि मन्त्रालयहरू बजेट कार्यान्वयनकै फेजमा छन्। तर हामीले बजेट निर्माणको लागि प्रारम्भिक छलफल सुरु गरिसकेका छौँ। उहाँहरूले बुझ्दो किसिमको तयारी गरिरहनु भएको छ। हामीले प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनु पर्ने हुन्छ। त्यो अनुसार अब चाहिँ अझ घनीभूत रूपमा छलफल भएर बजेटलाई टुङ्गाउनु पर्ने हुन्छ। कुन चरणमा यहाँले बजेटको विषयमा छलफल अन्तर्क्रियाहरू चलाउनु भएको छ? बजेटको सुरुमा मन्त्रालयहरूले पनि आफ्नो एक्सर्साइज गर्छन्। यसपटक हामीले योजनालाई यो प्रदेशको प्रथम आवधिक योजनालाई अन्तिम चरणमा पुर्याएका छौँ। त्यसले मार्गदर्शन दिन्छ। त्यो चाहिँ सबै मन्त्रालयलाई उपलब्ध भइसकेको छ। एक किसिमले आधारपत्र सार्वजनिक भइसकेको पनि छ। त्यो योजनाको एउटा फ्रेममा रहेर, त्यसको गाइडलाइनमा रहेर, त्यसले लिएका रणनीति कार्यनीतिमा रहेर मन्त्रालयहरूले आफ्नो ढङ्गले तयारी गर्दै पनि हुनुहुन्छ। र हामीले एक किसिमको योजना आयोगले अहिलेको आगामी वर्षको बजेट तर्जुमाको लागि मार्गदर्शन पनि दिएका छौँ। त्यो मार्गदर्शनलाई पनि पालना गर्नुहुन्छ। हामीले अब यो हप्ता चाहिँ एउटा प्रारम्भिक छलफल मन्त्रालयसँग कसरी जाने भन्ने सन्दर्भमा आयोग र आर्थिक मामिला मन्त्रालय बसेर गरिरहेका छौँ। त्यसपछि उहाँहरूले थप तयारी गर्नुहुन्छ मन्त्रालयले। अनि फेरि अर्को चरणको छलफल गरेर हामीले टुङ्गाउँछौँ। त्यतिखेरसम्म हाम्रो स्रोतको कुरा पनि एक किसिमले निक्टोल भइसक्छ। हामीले अब केन्द्रको बजेट जेठ 15 गते आइसकेपछि यो प्रदेशलाई प्राप्त हुने सशर्तको अनुदान अनि सशर्तका कार्यक्रमहरूबारे जानकारी प्राप्त हुन्छ र त्यसका आधारमा हामीले बल्ल फाइनल बजेटको अन्तिम रूप दिन्छौँ। बजेट छलफल अन्तर्क्रिया जारी छ। कस्ता किसिमका सुझावहरू प्राप्त भएको छ यहाँहरूलाई? यसपटक हामीले बजेटकै लागि भनेर थप अन्तर्क्रिया गरेका छैनौँ। किन भन्दा यो वर्ष योजना तर्जुमाको वर्ष रहेको, गएको वर्ष एकदमै छोटो समयमा बजेट ल्याउनु परेको अवस्था थियो। यो वर्ष योजना तर्जुमाको लागि हामी गएको झन्डै भदौदेखि विभिन्न चरणका अन्तर्क्रियाहरू हामीले गर्दै आएका छौँ। हामी मङ्सिर महिनामा बारे जिल्लामा पुग्यौँ। बारे जिल्लाको स्थानीय तहसँग त्यहाँका सरकारवालाहरूसँग पनि छलफल गऱ्यौँ। त्यसले गर्दाखेरि योजना भर्खरै लामो छलफल सहभागितामूलक ढङ्गले आइसकेको छ। त्यो योजनाले लिनुपर्ने रणनीति कार्यनीति निक्टोल गरिसकेको छ र गर्नुपर्ने कार्यक्रमको बारेमा पनि खाका तयार भइसकेको छ। त्यसले गर्दाखेरि अहिले भर्खरै मात्र योजना सम्पन्न भएको, योजनाको तर्जुमा भएको हुनाले, आवधिक योजना तर्जुमा भएको हुनाले हामीले अहिले बजेटकै लागि भनेर छुट्टै छलफल आयोजना गरेका छैनौँ। बजेटसँग सम्बन्धित विषयहरू त कुराहरू त उठिरहेको छ। अन्तर्क्रिया सङ्घले गरेको कार्यक्रम अथवा स्थानीय तहसँग समन्वय गरेर गरेका कार्यक्रमहरूमा त्यसमा कस्ता किसिमका स्थानीय तहबाट अथवा प्रदेश सरकारको तर्फबाट कस्ता किसिमका सुझावहरू यहाँलाई प्राप्त भएको छ? अब सुझाव मागहरू आइरहेका छन्। स्थानीय तहबाट पनि विभिन्न आयोजनाका मागहरू, प्रदेश सभा सदस्यज्यूहरूबाट पनि मागहरू आइरहेका छन्। अब ती माग हामीले सङ्कलन गरिरहेको स्थिति पनि छ। कतिपय हामीले साना आयोजनाहरू परियोजनाहरू तलै स्थानीय तहबाटै हुन् भन्ने हाम्रो चाहना छ। मझौला खालका मात्रै हामीले प्रदेश सरकारले गर्ने सोच छ। त्यो हिसाबले आइरहेछ। त्यसलाई हामीले सूचीबद्ध गरिरहेछौँ।
अब गर्नुपर्ने कामको लिस्टिङ धेरै छ। पोहोर सालकै सुरु गरेका कतिपय आयोजनाहरू अझै पनि सान्दर्भिक छन्, आइसकिएका छैनन्। तिनीहरूलाई निरन्तरता दिनुपर्ने पनि छ, किनभने हामीले अहिले यो अधकल्चो अपुरो अवस्थामा रहेका आयोजनाहरूलाई पुरा गर्न प्राथमिकता दिने पनि भनेका छौँ। साथसाथै अब खानेपानी, सिँचाइ, भौतिक पूर्वाधारका सडकका कुराहरू भए, कृषि, शिक्षा, स्वास्थ्यका कुराहरू तिनीहरूलाई जोड दिनुपर्छ भन्नेमा पनि हामी लागिरहेका छौँ। यो सालको बजेटको आकार कत्रो हुन्छ? आकार अझै निश्चित भइसकेको छैन, अनुमानित, किनभने सशर्तकोमा केन्द्र सरकारले कसरी कति पठाउँछ थाहा भएको छैन। फेरि यो अब सङ्घीयता र प्रदेश सरकारको प्रारम्भिक चरण जस्तो 1 वर्ष गएको वर्ष पनि केन्द्रमा पनि अलमलको स्थिति रह्यो, प्रदेश पनि आफ्नै संरचना बनाउने स्थितिमा रह्यो। त्यसले गर्दा पोहोरको बजेट पनि पूर्ण कार्यान्वयनमा जानसम्म सकेको स्थिति छ। र अहिले हामीले प्रारम्भिक अध्ययन, प्रारम्भिक अनुमान गर्दाखेरि सशर्तको रकम जुन आएको छैन, त्यो बाहेक हाम्रो बजेट गत वर्षको रकम फिर्ता बचतलाई सहित जोड्दाखेरि हाम्रो झन्डै 26-27 अर्ब हुने देखिएको छ। त्यसमा हामीले आन्तरिक ऋण समावेश गरेका छैनौँ। अझै आन्तरिक ऋण उठाउनको लागि केही संरचना र केही ऐन कानुनको व्यवस्था पनि हुनुपर्ने हुन्छ र आन्तरिक ऋणको सीमा पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तोकेको छ। त्यो आधारमा हामीले प्रदेशले 1.25 अर्ब जति आन्तरिक ऋण उठाउन पाउने सीमा छ र त्यसको लागि कानुनी व्यवस्था र संस्थागत व्यवस्थाको आवश्यकता पर्छ। त्यो हुन सक्ने अर्को वर्ष हुन सक्छ कि सक्दैन भन्ने कुरा अझै कन्फ्युजन छ। त्यो भयो भने 1.25 अर्ब थप पनि हुनसक्छ। हामी बजेट निर्माणको चरणसम्म पुग्दाखेरि, बजेट अन्तिमसम्म पुग्दाखेरि यदि हामीले आन्तरिक ऋण पनि उठाउन सक्ने हो भने अर्को 1.25 अर्ब पैसा थप्न सकिन्छ बजेटमा। त्यसले गर्दाखेरि 27-28 अर्ब छ। त्यसमा अब सशर्त कति आउँछ, कसरी आउँछ, त्यो प्लस गर्दाखेरि कति रकम हुन्छ। अब पोहोर साल 9 अर्ब 67 करोड बराबरको सशर्तको अनुदान आएको थियो विभिन्न कामको लागि। तर पोहोर साल एकदमै अब कतिपय हचुवाको रूपमा पनि आएको छ सशर्तको बजेटहरू। अहिले अलि परिमार्जित हुने, पुरस्कृत हुने हुँदाखेरि अब कति आउँछ, कुन ढङ्गले आउँछ भन्ने अझै हामी केन्द्रमा पनि टुङ्गोमा पुगे जस्तो लागेको छैन। अब 10 अर्ब आएछ भने हाम्रो बजेट झन्डै 36-37 अर्ब हुन्छ। अब त्यसले निर्धारण गर्छ हाम्रो साइज चाहिँ। र यसको टुङ्गो चाहिँ जेठ 15 गते केन्द्रको बजेट आइसकेपछि बल्ल हाम्रो साइजको एउटा अवस्था, अन्तिम अवस्थाको बारेमा थाहा हुन्छ। जस्तै अहिले यो साझा सूचीमा रहेको अधिकार मध्येको यो ढुङ्गा गिटी बालुवा 72-72को अधिकार यो प्रदेशबाट सङ्घीय सरकारले लिएको छ। त्यसले बजेट निर्माणमा प्रदेश सरकारलाई कस्तो प्रभाव पर्छ? बजेट निर्माणको प्रभाव परि नै हाल्छ, किनभने प्रदेश सरकारको आफैमा स्रोत, वित्तीय स्रोत थोरै छन्। जम्मा 5वटा करहरू छन्, त्यही 4वटा कर सेयरिङ गर्नुपर्ने छ स्थानीय तहसँग। र सबभन्दा अलि ठुलो स्रोतको रूपमा यो नदीबाट आउने नदीजन्य पदार्थको थियो, त्यो चाहिँ अहिलेको नेपाल ऐन संशोधनले त्यसलाई केन्द्रमा लगेको स्थिति छ। अब फेरि छलफल भइरहेको छ, त्यो चाहिँ प्रदेशमै आउनुपर्छ, प्रदेशकै अधिकार क्षेत्रभित्र हो भन्ने किसिमले कुरा उठेको छ भन्ने सुन्नमा आएको छ। त्यसको निक्रोल के हुन्छ र पक्कै पनि त्यसो त हाम्रो अब प्रदेशको त्यसै त स्रोतको आधार कम भएको अवस्थामा झन् कम हुने स्थिति छ। त्यसले गर्दाखेरि आन्तरिक स्रोत प्राप्त नहुँदाखेरि प्रदेश सरकारको बजेट क्रियाकलापहरू ठुलो अंश चाहिँ सङ्घीय सरकारको अनुदानमा भर पर्नुपर्ने स्थिति चाहिँ आउँछ। त्यसको बारेमा यहाँले आफ्नो क्षेत्रबाट पहल गर्नुभएको छ? हाम्रो मुख्यमन्त्रीले पहल गरिरहनु भएको छ त्यो केन्द्रमा, अनि उहाँले भनेअनुसार केही परिमार्जन हुन्छ कि भन्ने आशा छ। मुख्यमन्त्रीले त भन्नुभएको, सदनमा पनि भन्नुभएको थियो, जानकारी गर्नुभयो त्यस विषयमा। र अब अहिले बजेट बनाउँदै गर्दाखेरिमा त्यो विषयले छिटो टुङ्गो लागेन भने त प्रदेश सरकारको आम्दानीको स्रोत के हो नि भन्नेमा पनि प्रश्न चिन्ह खडा हुन्छ होइन? अब छिटो त टुङ्गिनुपर्ने हो। त्यसबाट 1.5 अर्बको कुरा हो बजेटको। अब हाम्रो त अझै पनि सङ्घीय सरकारबाट आउने अनुदान नै ठुलो अंश हुन्छ।
र अब बजेट कार्यान्वयनको क्यापासिटी क्षमता वृद्धि गर्नुपर्ने पनि छ। अब पोहोर साल झन्डै दोस्रो चौमासपछि तेस्रो चौमास लाग्दाखेरि बल्ल हाम्रो बजेट कार्यान्वयन सुरु भयो र अर्को वर्ष हामी चाँडै नै सुरु गर्ने सक्ने अवस्थामा छौँ। अब सुरु गर्दै बल्ल अर्को वर्ष चाहिँ हाम्रो क्यापासिटी बजेट कार्यान्वयनको क्यापासिटी चाहिँ क्षमता चाहिँ बल्ल देखिन्छ। अब यदि हामीले जति बजेटको अहिले सङ्घीय सरकारको अनुदानबाट जुन हामी बजेट बनाउँछौँ त्यो बजेट कार्यान्वयन हामीले मुख्यमन्त्रीले त भन्नुभएको छ 8 महिनामा सकिन्छ अनि 4 महिना हामीलाई काम पुग्दैन भन्नुभएको छ। त्यो स्थिति भयो भने सङ्घीय सरकारले पनि विचार गर्नुपर्ने हुन्छ र त्यो अवस्थामा धेरै सङ्घीयता आइसकेपछि पनि सङ्घीय सरकारले यो र त्यो बाहनामा जुन किसिमको स्रोत भयो अधिकार भयो कार्यक्षेत्र जुन राख्ने प्रवृत्ति छ त्यसमा पनि सुधार गर्नुपर्ने दबाब सिर्जना हुन्छ। अहिलेको बजेटको प्राथमिकता के छ? अब बजेटको प्राथमिकता हामीले वास्तवमा योजनाकै प्राथमिकताबाट निर्धारित हुने हो। अब प्राथमिकता भन्नुपर्दा हामीले अब उत्पादनको लागि रोजगारीको लागि आय वृद्धिको लागि कृषि उद्योग र पर्यटनलाई भनिरहेका छौँ। त्यसलाई प्रमोसन गर्न त्यसलाई प्रवर्धन गर्ने भनिरहेका छौँ। वास्तवमा हाम्रो प्राथमिकता त्यो छ। तर अब तत्कालै बजेट खर्चको हिसाबले हेरियो भने बजेटको एमाउन्ट कहाँ बढी खर्च भएको छ भनेर हेर्नुभयो भने भौतिक पूर्वाधारसँग जोडिन्छ। अब भौतिक पूर्वाधारको सबै गरेर अहिले पनि झन्डै 40-45% भौतिक पूर्वाधारलाई थियो यो वर्ष पनि। अब त्यसभित्र खानेपानी पनि छ, सिँचाइ पनि छ। अब सिँचाइ कृषिको अंश हो। सिँचाइमा जाने बजेट वास्तवमा कृषिको उत्पादन बढाउने बजेट हो। खानेपानीको भनेको आधारभूत आवश्यकताका कुराहरू हो। अब त्यसलाई पनि छोड्ने हो भने पनि सडकले अलि बजेट बढी डिमान्ड गर्ने बजेटको अलिकति भोल्युम चाहिँ ठुलो चाहिने चाहिँ देखिन्छ। अब सडकका मागहरू छन्। अब सडकले हामीले अब कृषि उद्योग पर्यटनको लागि पनि सडकै चाहिन्छ। त्यसको बजार विस्तार गर्न उत्पादनलाई होइन बजारसम्म ल्याउनको लागि पनि सडक चाहिन्छ। त्यसले गर्दाखेरि बजेट खर्चको हिसाबले भौतिक पूर्वाधारमा बजेट बढी फ्लो हुनुपर्ने, त्यसको माग पनि त्यही छ, फ्लो हुन्छ। तर नीतिगत प्राथमिकताको हिसाबले हामीले चाहेको चाहिँ उत्पादन वृद्धि होस् भनेर चाहेको चाहिँ कृषि उद्योग पर्यटनमा हो। यसपालि प्रदेशको नामाकरण राजधानी तोक्ने विशेष समितिले पनि त्यो अन्तिम अवस्थामा पुगेको छ। त्यो प्रदेश सरकारको स्थायी संरचना बनाउनुको लागि पनि बजेट के योजना हुन्छ? त्यो हामीले योजनामा एउटा प्रावधान राखेका छौँ। अन्त अहिले स्थायी राजधानी नतोकिएको हुनाले हामीले यही ठाउँ नै भनेर तोक्न सक्ने अवस्था त रहेन हाम्रो म्यान्डेट। त्यसको लागि हामीले योजनामा एउटा के कार्यक्रम राखेका छौँ भने प्रदेशको राजधानी सम्बन्धी गृह योजना तयार पार्ने भनेर एउटा कार्यक्रम राखेका छौँ। त्यसको लागि बजेट पक्कै पर्छ। हामीले अहिले सोचिरहेको अब स्थान जहाँ होला, तर स्थान भइसकेपछि हामीले कस्तो किसिमको राजधानी अथवा कस्तो किसिमको प्रदेश सरकारका भवनहरू परिकल्पना गरिरहेका छौँ। त्यसको डिजाइनहरू गर्न पनि समय लाग्छ किनभने थुप्रै एकैचोटि बनाउनु पर्ने हुन्छ। मन्त्रालयको डिजाइनहरू, प्रदेश सभाको डिजाइनहरू अथवा आवासहरू होइन विशिष्ट व्यक्तिहरूको आवासहरूको लागि डिजाइनहरू, त्यो डिजाइन बनाउनलाई पनि यसपटक बजेट छुटिन्छ र काम सुरु हुन्छ। हाम्रो कृषि प्रधान देश नेपाल, कृषिमा समयमा मल बिउ नपाउने र कृषिप्रति जुन किसिमको आकर्षण गर्नुपर्ने हो, कृषिप्रति आकर्षण किसानहरू आकर्षित नभइरहेको अवस्था छ। कृषिप्रति किसानहरूको आकर्षण नबढाइकन कृषि क्षेत्रको उत्पादकता त बढ्दैन र प्रदेशको आर्थिक समृद्धि पनि हासिल गर्न समस्या उत्पन्न हुन सक्छ। कृषिप्रति आकर्षण गर्ने योजना थप केही छ? यो तपाईँले भनेको त सही कुरा हो। कृषि क्षेत्रको यो चुनौती छ। मलमा पनि विभिन्न किसिमको व्यवधानहरू आएको छ। यो अहिले सङ्घीय सरकारबाटै मलको किनेर वितरण गर्ने छ। अचम्म लाग्दो के छ भने व्यापार गर्ने हो, मलमा किनेर ल्याएर बेच्ने हो, छिट्टै दिने पनि होइन, अलिकति अनुदानमा दिने एउटा छ। त्यो समय प्राप्त नभएको छ। अब यसलाई कसरी सङ्घीय सरकारले गरिरहेको, कसरी प्रदेश सरकारले ल्याउने हो अथवा सङ्घीय सरकारले, किनभने यो मल चाहिँ बाहिरबाट ल्याउनु पर्ने, इम्पोर्ट गर्नुपर्ने हुनाले प्रत्येक सरकारले छुट्टै इम्पोर्ट गर्नुपर्छ भन्ने त छैन। तर त्यसको आपूर्ति हुनुपर्ने हो, त्यो एउटा बाटो छ मलको सन्दर्भमा। र बिउको सन्दर्भमा पनि हामीले अहिले प्रदेश मार्फत केही कार्यक्रमहरू राख्न खोजिरहेछौँ।
अर्कोतर्फ ती एउटा कुराहरू कृषिमा आकर्षण बढाउन, खास गरी युवाहरूलाई आकर्षण बढाउन चाहिँ एउटा चुनौतीपूर्ण रहेको छ। त्यसले गर्दा हामीले अहिले योजनामा केही कार्यक्रमहरू राखेका छौँ, जसले गर्दाखेरि युवाहरू आकर्षित हुन् भनेर युवा कृषि कार्यक्रमहरू राखेका छौँ। अनि योजनामा छ, त्यो बजेटमा पनि पर्ला, युवा कृषि कार्यक्रम भनेर। त्यसमा हामीले अहिले खास गरी कृषि नै पढेका युवाहरूलाई यस वर्ष पनि अलिकति पाइलोटिङ सुरु भइसकेको छ। कृषि नै पढेका युवाहरूलाई स्पेसल्ली उहाँहरूलाई कृषि फार्महरू खोल्न टेक्निक, प्राविधिक र आर्थिक सहयोग दिएर कृषि फार्महरू खोल्न लगाउने सरकारकै देखरेखमा भनेर सुरु गरेका छौँ। अनि हामीले यान्त्रिकीकरणलाई पनि जोड दिइरहेका छौँ, यान्त्रिकीकरणको लागि। अनि बजारीकरणको कुरालाई पनि अलि जोड दिइरहेका छौँ। किसानहरूको गुनासो चाहिँ उत्पादनदेखि बजारसम्म पुगेन भन्ने छ। र अहिले समस्या कृषि पेसामा के छ भने अलिक पढे लेखेको, बुझेको, व्यावसायिक रूपमा सञ्चालन गर्न सक्ने व्यक्ति जान सकेका छैन। र परम्परागत ढङ्गबाट जाँदाखेरि उहाँहरूले किसानहरू जो हुनुहुन्छ उहाँहरूले उत्पादनदेखि बजारसम्मको प्रक्रिया मेकानिजम बुझ्नु सक्नुभएको अवस्था पनि छैन। त्यो अवस्था चिर्नुपर्ने छ। त्यही भएर युवाहरूलाई, त्यसमा पनि पढे लेखेकालाई व्यक्तिलाई कसरी आकर्षित गर्न सकिन्छ भनेर हामीले विभिन्न प्रोत्साहनका कार्यक्रमहरू, सम्मानका कार्यक्रमहरू, प्रविधि हस्तान्तरणका कार्यक्रमहरू राखेका छौँ। अब हेरौँ यो कसरी जान्छ कार्यान्वयन पक्ष। र अहिले यो वर्ष पनि केही कार्यक्रममा मान्छेहरू उत्साह चाहिँ देखिया छ कृषिमा। उहाँहरूको एप्लिकेसनको नम्बर अफ जुन आवेदन छन् त्यसले उत्साह देखाएको छ। त्यो अब आवेदनका लागि आवेदन हो या साँच्चै नै कृषिको लागि हो भन्ने कुरा अब छानबिन गर्ने, विश्लेषण गर्ने, खोजतलास गर्नुपर्ने छ। र अहिले पछिल्लो समय के हेर्नुभयो भने केही युवाहरू आकर्षित भएका पनि छन्, नयाँ रूपमा कृषि फार्महरू आएका पनि छन्। त्यो एउटा सुखद पक्ष पनि हो। र अर्कोतर्फ कृषिको लागि सिंचित क्षेत्र विस्तार हुने क्रममा पनि छ यो प्रदेशमा। ठुला गौरवका सिँचाइ योजना यहाँ छन्, त्यो अब ढिलो चाँडो सम्पन्न होला। र भेरी बबी डाइभर्सनका आयोजना पनि सम्पन्न होला। सिँचाइ बढिसके, सिँचाइ विस्तार भएसँगै त्यो ठाउँमा कृषिको सघन कृषि विकास कार्यक्रमहरू लागू गर्ने सोच गरिरहेका छौँ, जहाँ सिँचाइ क्षेत्र छ। अब कतिपय कस्तो भइरहेछ भने सिँचाइ भएर पनि 3 बाली खेती नगर्ने, 1 बालीमा चाहिँ खेती गर्ने, अलिक व्यावसायिकता कृषिमा हुन सकेका छैन। त्यो एउटा चिन्ताको विषय छ, त्यसलाई हामी चिर्ने कोसिस गरिरहेछौँ। यसका बावजुद पनि उत्पादन भएको सामग्रीले बजार नपाउने, जस्तै विभिन्न ठाउँमा अब बदाम, बन्दाकोपी, टमाटरदेखि लिएर हरेक कुरामा चाहिँ बजार लाएर गरेको अवस्था छ। र यही रूपन्देहीकी कुरा गर्ने हो भने सियारी गाउँपालिकामा गत वर्ष ठुलो परिमाणमा चाहिँ यो खरबुजा उत्पादन भयो। खरबुजा लगायतका तरकारी जन्य अरू सामग्रीहरू उत्पादन भयो। उनीहरूले यहाँ कृषि उपज केन्द्र छ, थोक बजार केन्द्र, इन्डियाबाट खरिद गर्ने। इन्डियाबाट आउने मूल्यभन्दा 1 रुपियाँ सस्तोमा दिन्छु भन्दा पनि यहाँ पनि नखरिदिएको अवस्था पुगेर पारेको अवस्था थियो गत वर्ष। अब त्यसरी उत्पादन, एक त उत्पादन गर्ने समस्या छ, समस्याका बावजुद पनि उत्पादन भएको उत्पादन फेरि बिक्री बजारीकरणको समस्या छ। बजारीकरणतर्फ चाहिने ध्यान गएको देखिन्न। बजारीकरणको लागि केही थप योजना आउँछ? तपाईँले भन्नुभएको ठिक हो, अहिले बजारीकरण समस्या छ। अब यो समाधान त्यति सजिलो पनि छैन, किनभने बजारमा माग र आपूर्तिको उतार चढाव भइरहनु बजारको आफ्नो प्रक्रिया पनि छ। त्यसमा कहिलेकाहीँ बढ्छ, कहिलेकाहीँ घट्छ, अलिकति सहनशीलता पनि चाहिने हुन्छ। अर्कोतिर किसानहरूको अलिकति सूचना प्राप्त गर्ने, सूचना पाउने र सूचनाको विश्लेषण गर्ने क्षमताको अभावले पनि मार्केटमा डिमान्ड सप्लाई के छ, माग र आपूर्ति के छ भने विश्लेषण गर्न सक्ने क्षमता त छैन। नहुँदाखेरि एउटै कुरामा किसानहरू एकजना गइसकेपछि एकजना सक्सेस भएको देखियो भने त्यसैमा फलो गर्ने प्रवृत्ति बढी छ। त्यसले गर्दा के हुन्छ भने कुनै एउटा उत्पादन भयो, अहिले अलिकति सप्लाई कम भएको भएर मूल्य हुन्छ, त्यो मूल्य देखेर अनि सबै त्यसमा लाग्नुहुन्छ।
लाग्यो सप्लाई बढ्छ, सप्लाई बढेपछि मूल्य डाउन हुन्छ। त्यो अवस्थाले गर्दा त्यो क्यालकुलेसन गर्न सक्नुहुन्न अनि झ्याप्प आशा गरे जस्तो त्यो एउटा पाटो छ। तर खास अर्को पाटो इन्डियाबाट खरिद गरेर ल्याइदिने तर त्यो त हाम्रो व्यवहारिक बजारले जान्नुपर्ने कुरो। यहाँ सब सौदाले उहाँ किन ल्याउँछ होइन, बजारले जान्नुपर्ने कुरा पनि हो। अर्कोतिर समग्रमा मैले बिचौलिएका कारण खास गरी बिचौलिएका कारण किसानहरूको त्यो गुनासो छ। त्यो बिचौलियालाई छिचोल्ने काम पनि त गर्नु पऱ्यो। बिचौलिया पनि त कहीँ तन्द्रबाट आएको व्यक्ति त होइन, बिचौलिया पनि यहीँ हुन्। अब किसानहरू त्यति टाढो हुनु पऱ्यो कि बिचौलियाले माथि गर्न सक्ने हुनु क्षमता बढाउनु पर्ने स्थिति छ। किनभने बिचौलिया पनि यहीँको मान्छे हुन्, त्यो बिचौलियाले जुन फाइदा लिइरहेछ त्यसमा किसान तनाखो भएर किसानकै समूह आफै बिचौलियाको भूमिका किन नआउने, त्यो फाइदा पनि किसानलाई जान्छ नि। किसानकै वर्गबाट किसानकै समूहबाट समूह बनाएर सहकारी बनाएर कम्पनी बनाएर उहाँहरूले गर्नुभयो भने त त्यो बिचौलिया काम पनि उहाँहरूले गर्न सक्नुहुन्छ नि। अनि बिचौलियाबाट आउने फाइदा पनि उहाँबाट हुनसक्छ। र त्यो पाटो गर्न उहाँले अब क्षमता बढाउनुपर्छ, किनभने बिचौलियाले गऱ्यो भनेर आफू हात फालेर बस्नु भएन, त्यो ट्याकल गर्ने क्षमता बढाउनु पऱ्यो। र अर्कोतिर प्रोसेसिङ, कतिपय उत्पादन के हुन्छ भने अहिले बजारमा माग उतार चढाव भन्ने कुरो कसैको नियन्त्रणमा हुँदैन, किन बजारको प्रक्रिया हो, कसैले कन्ट्रोल गरेर सक्दैन। अनि जब माग कम छ भने त्यतिखेर प्रोसेसिङतिर त्यसलाई प्रोसेस गरेर राख्न सक्यो भने त हामीले अहिले नबिके पनि 2 महिनापछि बेचौँला। कतिपय हामी त्यो शीत भण्डारको कुरा पनि ल्याएको छौँ, कतै स्टोरेज गर्न सकिन्छ कि स्टोरेज गर्न सक्यो भने अहिले माग छैन तर 2 महिनापछि माग हुनसक्छ, 1 महिनापछि माग हुनसक्छ। अथवा कतिपय कुराहरू 1-2 दिनको कुरा पनि हुन्छ। तरकारीहरू कुरामा एकदम पेरिसेबल हुन्छ, 1-2 दिन रोक्न सक्यो भने माग हुने, तर आज नबेची नहुने स्थिति पनि आउँछ। त्यतातर्फ पनि ध्यान दियो भने प्रोसेसिङमा हाम्रो कस्तो भएको छ, कृषकहरू सङ्गठित हुन नसक्ने, व्यक्तिगत इन्डिभिजुअल जाँदाखेरि त्यो कृषिको उत्पादनदेखि लिएर त्यसको बजारीकरणसम्म एउटा सङ्गठित रूपमा काम हुन सकेको छैन। नत्र भने हामी प्रोसेसिङतिर ध्यान दिने कतिपय समूहले प्रोसेसिङ गर्ने, कतिपय समूहले बजार अध्ययन गर्ने, कतिपय समूहले त्यही अनुसार बजारको माग जस्तै कुनै काउली टिप्यो भने, तरकारी टिप्यो भने अब त्यो बेचिहाल्नुपर्ने हुन्छ, सर्टेन समयभित्र बेचिहाल्नुपर्ने। त्यही कुरो बुटैमा रह्यो भने 2 दिन परसम्म रहन सक्छ। अनि त्यसको लागि बजार के छ, बजारमा के भइरहेछ, आज प्राइस घटिरहेछ, मूल्य घटिरहेछ भने हामीले त्यो तरकारी फलफुल नटिपिकन राखिदियौँ भने पनि सप्लाई त नियन्त्रण हुन्थ्यो। त्यो कुराको अध्ययन गर्न क्लोजली त्यो इन्फर्मेसनलाई, मूल्य मागको इन्फर्मेसनलाई, बजारलाई क्लोजली मोनिटरिङ गरिरहनु पर्ने हुन्छ। त्यो क्षमता हाम्रो कृषक किसानहरूले बनाइसक्नु भएको छैन। त्यो बनाउनु त्यस कारणले अलिकति पढे लेखेको मान्छे गयो भने बजार बुझ्ने, बजारको मागको अवस्थालाई विश्लेषण गर्न सक्ने, त्यसमा अलिकति रणनीति बनाउन सक्ने कि जतिखेर सप्लाई बढिरहेछ त्यतिखेरै बढी सप्लाई गरिदिने होइन कि माग बढायो भने सप्लाई गरिदिने, अनि सप्लाई अरूले बढाइरहेको छ भने आफू यसको पछाडि हटेर घटाइदिने, त्यो हिसाबले चल्न सक्ने अहिले हुन सक्नु भएको छैन। त्यो नै चुनौती छ। त्यस कारणले कृषकहरूलाई कसरी क्षमता अभिवृद्धि गर्ने, कसरी क्षमता भएका युवाहरूलाई कृषि क्षेत्रमा लैजाने भन्ने हाम्रो सोच छ। जस्तै चालु आर्थिक वर्षको बजेटमा कृषिलाई आकर्षित गर्ने भनेर 5 बिघा जग्गाको परिकल्पना गरेर सामूहिक खेती गर्नु। 5 बिघा जग्गा अहिलेको अवस्थामा एउटा अलि उच्च खानदानी घराइ परिवारकामा मात्रै होला पनि होइन, नभए पनि टुक्रिए छ, जग्गा जमिन टुक्रिएको अवस्था छ। र त्यो आखिर अलिअलि गरिरहेको किसान है, त्यो आफूले उत्पादन गरिरहेकै क्षेत्रमा त्यसलाई केही दायरा बढाएर 2-4 जना अथवा केही बढाएर त्यो 5 बिघा हुँदाखेरिमा त्यो साना किसान चाहिँ त्यसप्रति आकर्षित हुन सकेन। जो ठुला किसानहरू जो अरूलाई पज्याएर काम गरेर खाने उच्च घरानाका किसान हुनु, त्यस्ताको मात्रै बोलवाला भयो। हामी भूमिहीन कृषि कार्यक्रममा त्यो समस्या देखा पर्यो। यो पहिलोचोटि सुरु गरेको कार्यक्रम हो अनि कार्यविधि पनि बनाउँदा अब पहिले सुरुको कार्यक्रम हो। मन्त्रालयका सचिवज्यूहरू सचिवज्यूहरू आइडिया पनि इन्फर्मेसन पनि भएन होला। यसबाट लेसन लर्न हुन्छ, लेसन लर्न भएको छ, उहाँहरूको लागि सोचिरहनु भएको पनि छ। त्यो कार्यविधि केही परिमार्जन होला। अर्कोतिर समस्या के भने कृषकहरूमा त्यो इन्डिभिजुअलिजम बढी भयो कि आफूसँग जग्गा छैन तर कसैले जग्गा सेयर गरेर गर्न चाहनुहुन्न, सहकारीमा काम गर्न चाहनुहुन्न, अझै पनि समूहमा काम गर्ने चलन छैन। समूह बनायो भने त पुग्छ नि, फेरि समूहलाई पनि दिइरहेछ नि, समूहलाई पनि दिइरहेछ, सहकारीलाई झन् प्राथमिकता दिइरहेछ। र
एउटा सहकारी बनाएर आफ्नो थोरै थोरै जग्गा एकै ठाउँमा राखेर ठुलो प्लट बनाएर ठुलो प्लटमा ठुलो स्केलमा होइन ठुलो स्केलमा व्यवसायिक ढङ्गबाट काम गर्न त सकिन्छ नि। त्यो चाहिँ अहिले सोच पलाएको छैन उहाँहरूको साइडमा भने कति कमजोरी छ। अब यता पनि अब नयाँ सुरुवाती चरण भएको हुनाले केही कमजोरी हो, तर अब त्यो चाहिँ किसानहरूकै चाहना इन्ट्रेस्ट तदारुकतामा भर पर्छ। अब गत वर्ष धेरै फर्क्यो, अब यो चालु आर्थिक वर्षको बजेट चाहिँ खर्चको अवस्था के छ? अब कर्मचारी समायोजन संरचनाको ढिलाइले जुन त्यति ढिला हुन्छ भन्ने एक्सपेक्टेसन थिएन, अपेक्षा थिएन, छिटै नै हुन्छ जस्तो लागिरहेको थियो, तर अलि ढिला हुन गयो विभिन्न अब कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि बजेट कार्यान्वयन प्रक्रिया ढिला सुरु भयो। झन्डै दोस्रो चौमासको अन्ततिरबाट बल्ल संरचना आउने, कार्यालयहरू खुल्ने, केही खटिखुटी कर्मचारी आउने सुरु भयो। त्यसले गर्दाखेरि ढिलो मात्रै कतिपय बल्ल टेन्डर हुँदैछ, टेन्डर हुने, सूचनाहरू जाने अनि सम्झौताहरू गर्ने काम बल्ल सुरु भएको छ। कतिपय सर्टिङहरू गर्ने, लिस्टिङ गर्ने काम भएको छ। त्यसले गर्दाखेरि अपेक्षा गरे अनुसार जति हुनुपर्थ्यो भएको छैन। इभन अब केन्द्र सङ्घीय सरकार पुरानो सरकारको रूपमा रहिरहेको ठाउँमा पनि भएको छैन भने प्रदेश सरकार त नयाँ अब धेरै कुराहरू अफिस सेटअपदेखि लिएर कर्मचारी व्यवस्था गर्नुपर्ने स्थिति भएर नभएको। तर पछिल्लो यो चैतपछि ऱ्यापिड स्पिडमा गइरहेछ, क्षमता चाहिँ धेरै टेन्डर भइरहेछ, धेरै कामहरू सुरु भइरहेछ र यो आर्थिक वर्षको अन्तसम्ममा झन्डै हामीलाई लागेको यो खर्चको जुन स्पिड रफ्तार छ पछिल्लो समयमा जुन भइरहेको संरचना कर्मचारी आइसकेपछि झन्डै 60-70% बजेट असारसम्म खर्च हुने हाम्रो अपेक्षा छ। तर यो नेक्स्ट इयर चाहिँ यस्तो हुँदैन। नेक्स्ट इयरमा त यो हाम्रो मुख्यमन्त्रीले भने जस्तै हामी 8-9 महिनामै हाम्रो बजेट सकिसक्ने स्थिति र हामीलाई काम नपुग्ने स्थिति आउने देखिन्छ। अब त्यो जुन संरचना अहिलेको अझै पनि हुन त अझै पनि प्रदेशलाई प्राप्त कर्मचारी भइसकेको अवस्था छैन। संरचना बन्यो, समायोजन बनेपछि अब दरबन्दी कति मान्छे आयो, कति खाली भयो भने चाहिँ यकिन भयो। अब प्रदेश लोकसेवा आयोग स्थापनासँगै अतिरिक्त दरबन्दीहरू पुरा गर्दै जाने प्रक्रिया सुरु हुन्छ। त्यसको लागि केही समय लिन्छ। त्यसले अलिकति जुन 100को फुल स्पिडमा जानु पर्थ्यो त्यो फुल स्पिड चाहिँ आउन अझै समय लाग्न सक्छ। तर पोहोरको भन्दा हामी स्पिड लिइसकेको अवस्था चाहिँ हो। अन्तिममा यो सालको बजेटमा प्रदेश 5 का जनताले के नयाँ योजना, नयाँ कार्यक्रम जनताले महसुस गर्ने गरी यो परिवर्तन सिंहदरबार साँच्चै नजिक आयो भन्ने अनुभूति गर्ने योजना के छ? योजना त अब हामीले आवधिक योजना नै सार्वजनिक गरिरहेका छौँ, त्यसैको कार्यान्वयन नै महत्त्वपूर्ण पार्ट हो। हामीले अघि भने जस्तै अब जनताले भौतिक पूर्वाधारमा केही विकास हुन लागेको अनुभूति पक्कै गर्नेछन्। साथै कृषि उद्योग पर्यटनमा गतिविधि बढ्न लागेको पक्कै अनुभव गर्नेछन्। त्यो कुरा चाहिँ यो वर्षको केन्द्रीय तथ्याङ्क विभागले जुन आर्थिक वृद्धि दर प्रदेशहरूको आर्थिक वृद्धि दरको आकलन गरेका छ। 7वटा प्रदेशमध्ये हाम्रो यो प्रदेशको 5 नम्बर प्रदेशको आर्थिक वृद्धि दर झन्डै 7.5 छ। पर्चेजर प्राइसमा, प्रोड्युसर मार्केट प्राइसमा 7.5 छ। त्यो भनेको 7वटै प्रदेश इभन 3 नम्बर प्रदेशभन्दा बढी हो। त्यसले एउटा सङ्केत गरेको छ। यो रफ्तारलाई कायम राख्न सकियो भने जनताले त अनुभूति गर्छन्। अब हाम्रो आर्थिक गतिविधिहरू बढेको अवस्था छ नै। अब यसमा अझ घनीभूत ढङ्गले आर्थिक गतिविधि बढेर रोजगारी सृजना हुने। अब मान्छेहरूले उपलब्ध रोजगारी गरिदिनु पऱ्यो, उपलब्ध रोजगारीमा काम गर्नु पऱ्यो होइन। जुन काम अहिले बाहिरबाट आएर होइन भारत छिमेकी देशबाट आएर काम गरिरहेका छन् त्यसले हामीले भारतबाट आय गर्नुभन्दा भारतमा पठाउने पैसा बढी गइरहेछ। त्यसले अब नेपालीहरूले उपलब्ध अवसरलाई आफ्नो फाइदामा उपयोग गर्नु पऱ्यो, उपलब्ध कामहरूलाई गर्नु पऱ्यो। यो काम म गर्दिनँ भने होइन कि त्यसमा अहिले ज्याला राम्रै छ, आम्दानी राम्रै हुन्छ र जे जति कामहरू सरकारी गतिविधिबाट उपलब्ध भएका, जस्तै कुनै बाटो निर्माण भयो, कुनै निर्माण भयो भने भौतिक पूर्वाधारको कुरा गर्दाखेरि जुन रोजगारी सृजना भएको छ त्यो रोजगारीमा नेपाली अझै प्रदेशवासीहरू आकर्षित नभइरहेको अवस्था छ। त्यसबाट फाइदा लिन नसकिरहेको अवस्था छ।
त्यो रोजगारीमा बाहिरको मान्छे आएर काम गरिरहेको स्थिति छ। त्यो हुनु भएन, नत्र भने त जति आर्थिक गतिविधि बढ्छ हाम्रो आम्दानी त बढ्दैन, हाम्रो आय त बढ्दैन। त्यसले गर्दाखेरि उपलब्ध अवसरलाई जुन गतिविधि बढाएको छ, अहिले पाहाडमा काम हुँदा पनि दुर्गम ठाउँमा काम हुँदा पनि यहाँको नेपाली नागरिकले भन्दा बाहिरको आएर काम गरिरहनु पर्ने स्थिति गरिरहेको स्थिति देखिन आउँछ। त्यो भयो भने हामीले यता थुप्रै भौतिक पूर्वाधार पनि बनाउँछौँ होइन, थुप्रै कामहरू गर्छौँ, तर हाम्रो आय बढेको स्थिति हुँदैन। त्यो आय चाहिँ बाहिर गएको स्थिति हुन्छ। त्यसले हाम्रो भुक्तान सन्तुलनमा असर गर्ने, हाम्रो समष्टिगत आर्थिक स्थितिमा पनि नकारात्मक असर पार्ने चाहिँ हुन्छ। त्यस आगामी वर्षको बजेटले जनताले परिवर्तनको महसुस गर्न पाउनुहुन्छ? महसुस गर्न उहाँहरू सक्रिय पनि हुनुपर्छ। निष्क्रिय भएर महसुस हुँदैन। सहभागी हुने, चासो लिने, अनि प्रदेशका कार्यक्रमहरू, स्थानीय तहका कार्यक्रमहरू, स्थानीय तहमा ठुलै बजेट गइरहेछ, स्थानीय तहका कार्यक्रमबारे चासो लिने, ती कार्यक्रमहरू कार्यान्वयनमा सहभागी हुने, दबाब दिने, अनि त्यसबाट उपलब्ध हुने फाइदालाई आफूले ग्रहण गर्ने, त्यो फाइदाप्रति होइन चनाखो हुने चाहिँ गर्नुपर्छ। नत्र भने कसैले घरमा आएर खल्तीमा पैसा राखिदिनेवाला चाहिँ छैन। हस्, हाम्रो यो कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई बोलाएर बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।